मैले यो कार्यपत्रमा अधिकार नेपालको संविधान 2072 मा के कुन कुन धारामा महिला सम्बन्धी के अधिकार छन् यी धारामा टेकेर लड्नका निम्ति के आधारहरू बनेका छन् भन्ने कुरा मैले यो कार्यपत्रमा लेख्न कोसिस गरेकी छु। यो मैले अहिले व्याख्या गरिन र त्यो अधिकारमा टेकेर हामीले अधिकार प्राप्त गरिरहँदा कतै हामी महिला दिदी बहिनीहरू नै फेरि अधिकारमा टेकेर अलिकता अराजकता समाजमा फैलाउन खोज्ने तत्त्व पनि अलिकता वृद्धि हुँदै गइरहेको छ। त्यो खराब तत्त्व जो समाजलाई हामीले नेपालमा एउटा स्वतन्त्रता समानता ल्याउन खोजेको तर अराजकता छालातन्त्र ल्याउन खोजेको होइन। लोकतन्त्र भनेको छालातन्त्र हुँदै होइन। लोकतन्त्र भनेको त एउटा सिस्टमेटिक कानुनी राज्य हो। अधिकारका कुरा गर्न पाइने अन्यायमा पर्न नपर्ने अरूलाई आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार हनन गर्न नपाइने हो हामीले अधिकार प्रयोग गर्न पाउँछौ यो संविधानमा भएर अधिकारहरू प्रयोग गर्न पाउँछौ तर कुनै पनि हालतमा अर्काको अधिकार हनन गर्ने हामीमा अधिकार छैन है जाति हो। हामी जो कोही पनि हामी सत्तामा छौँ शक्तिमा छौँ अथवा हाम्रो पहुँचमा छौँ अथवा हामी प्रहरी कार्यालयमा मेरो चिनाजानी छ अथवा मेरो मान्छे छ सिडिओ कार्यालयमा मेरो मान्छे छ पत्रकार मेरो छ मेरा नेताहरू छन् भनेर यदि कुनै पनि महिलाले यस्तो हरकत समाजमा यदि देखाउन खोज्छ भने त्यसका विरुद्ध हामी एक भएर अगाडि बढ्न जरुरी छ। अबको अभियान भनेको समाजलाई सभ्य र मर्यादित समाज बनाउने अभियानमा यहाँ उपस्थित सम्पूर्ण सहभागिता आजको उपस्थिति जतिजनाको छ त्यति सदस्य हाम्रो अभियान समिति आजै गठन गरेर हामी अगाडि बढ्न तयार हुनेछौँ भन्दै मैले यो कार्यपत्र पढेर मैले थालिनँ किनभने दिने अहिले मलाई भ्याउँदिन समयको पनि पाबन्दी छ। अब मैले किन अब बिहान बसेर थोरै केही पनि नबोल्ने यति एउटा रचना मात्रै प्रस्तुत गर्ने भनेर बनाएको थिएँ लागौँ अब नगरौँ ढिला। अब हामीलाई यस्ता सामाजिक अभियान चलाउनका निम्ति अर्काले गर्ला कार्यपत्र ल्याउला अर्काले निर्देशन दिएला होइन अब हामी आफैबाट सुरु गर्नुपर्छ। आफैबाट आजैबाट उहाँले भन्दा आजैबाट आफैबाट सुरु नगरेकोसम्म घरैबाट समाजबाट डोलबाट सुरु नगरेसम्म हामीले समाज परिवर्तन गर्न सक्दैनौँ। म एउटा सानो रचनाबाट लागौँ अब दाजुभाइ दिदी बहिनी सबै आफ्नो समाज सजाउन लाग्नुपर्छ आफै तन मन चिन्तनको गर्नुपर्छ धुलाई अभियान जारी राखौँ सबलाई बोलाई घर टोला समाजलाई स्वस्थ बनाउन हराभरा सफाईले धरती सजाउन सफा राखौँ बाटोघाटो साझा सम्पत्ति अरू गर्ला होइन अब लागौँ अगाडि अरू गर्ला होइन अब लागौँ अगाडि आफ्नै जग्गा बिगारेर नजाउँ टाढा टाढा आफ्नै जग्गा बिगारेर नजाउँ टाढा टाढा सहकार्य सद्भावले बनाउँदै जाउँ गाढा आफ्नै गाउँ बस्ती अनि देशै सजाउन सकारात्मक चिन्तनाले जीवन सजाउन हिंसा मुक्त मर्यादित समाज बनाउन सकारात्मक सोच अनि विचार मिलाउन सकारात्मक सोच अनि विचार मिलाउन थोपा थोपा गरिकन घैला भोराउन आफ्नै देश गाउँ बस्ती आफै सजाउन आफ्नै देश गाउँ बस्ती आफै सजाउन लागौँ अब जागौँ आफै नगरौँ है ढिला हामीलाई पर्खिँदैन प्रकृतिको लीला तेरो मेरो भावनाले लगाउँदैमा बिला समयले पर्खिएन हुनै लाग्यो ढिला समयले पर्खिएन हुनै लाग्यो ढिला। हस्त नमस्कार सबै।